सबैले थाहा छ विगत लामो समयदेखि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। यो शान्तिपूर्ण आन्दोलन गर्दै जाँदा हामीले सरकारसँग पटक पटक वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ, छलफल गऱ्यौँ र संविधान बन्दै गर्दा संविधान सभाको चुनाव हुँदै गर्दाखेरि हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू रोडमा आन्दोलनको माध्यमबाट लाखौं जनताले घन्काइरहेको थियो र अहिले पनि हामी आन्दोलनमा छौँ र आन्दोलनको रूप स्वरूप त्यसको एक्टिभिटीहरू अलिकति फरक ढङ्गले अगाडि बढिरहेको छ र मलाई लाग्छ आन्दोलन हामी अरूले लगाए जस्तो चार्ज जातीय रूपमा सद्भाव बिगार्ने, शान्ति खलबल्याउने किसिमले हामीले गरेका छैनौँ। त्यही बिचमा टिकापुर घटना दुर्भाग्यपूर्ण घटना घट्न गयो र टिकापुर घटनामा हामीलाई मुछियो र हामीलाई झुटो मुद्दा लगाएर आरोपित बनाएर जबरजस्ती जेल कोस्ने काम गरियो र जेलमा हामी 42 महिना बस्यौँ। 42 महिना जेल जीवनपछि उच्च अदालतको फैसला फेरि हामीमाथि चार्ज थपिएको छ र हामी यतिखेर पनि हामी शान्तिपूर्ण आन्दोलनको प्रचार प्रसारहरू र आम नागरिकहरूलाई हाम्रा एजेन्डाहरू र यसरी भनिराख्दाखेरि हामी थारू आन्दोलन मात्रै छैनौँ। हाम्रो आन्दोलन दलित मुक्ति राष्ट्रिय अभियान मार्फत अगाडि बढिरहेको छ, मगरात सङ्घर्ष समिति मार्फत अगाडि बढिरहेको छ। विभिन्न जनजाति आदिवासीहरू र महिला हिंसाको विरुद्ध पनि हाम्रो आन्दोलन बढिरहेको छ। म भूमिगत पनि छैन, अर्धभूमिगत पनि छैन। म आफ्नै तरिकाले कार्यक्रमहरू राजनीतिक गतिविधिहरू हामी बढाइरहेका छौँ। राज्यले के गर्छ मलाई थाहा छैन। हिजो पनि हामी जेल जानुभन्दा अगाडि पनि हामीलाई त्यस्तो किसिमको शङ्का थिएन। हामीलाई राज्यले गिरफ्तार गर्ला, हामीलाई राज्यले गिरफ्तार गरेर झुटो मुद्दा लगाउला र जेल हाल्ला भन्ने हामीलाई थिएन। र पनि त्यतिखेर पनि हामी खुल्लमखुल्ला हिँडिरहेका थियौँ र सामान्य चिया पिउने बहानाले जिप्रकामा बोलाएर हामीलाई गिरफ्तार गरियो र आज पनि मलाई लाग्छ म त्यस्तो थ्रेट फिल वा असुरक्षित महसुस गर्दैन, किनकि हामीले गल्ती गरेका छैनौँ। गल्ती नगरिकन जेल गयौँ। जेलबाट छुटिसकेपछि उच्च अदालतले गल्ती नगरिकन फोकटको हामीलाई चार्ज लगायो र अहिले पनि हामी भूमिगत बस्नुपर्ने कुनै कारण छैन र लुकेर हिँड्नु कुनै पनि कारण छैन र हामी चाहन्छौँ हाम्रो शान्तिपूर्ण आन्दोलन अझ सशक्त होस् र त्यही ढङ्गले हामी तयारीको चरणमा त्यसरी भूमिगत भएर हामी घुमेका छैनौँ, खुल्लै रूपमा घुमिरहेका छौँ। उच्च अदालतको फैसला थारूहरूको आन्दोलन, थारूहरूको आवाज, थारूहरूको एकतालाई आतंककारी भन्छ, ज्यानमारा जत्थाको रूपमा व्याख्या गर्छ। त्यस्तो होइन र उच्च अदालतको फैसला गलत छ। उच्च अदालतको फैसला एकदमै थारू आन्दोलनको विरुद्ध छ। थारू आन्दोलन शान्तिपूर्ण आन्दोलनलाई आतंकवादको संज्ञा दिने, ज्यान मार्ने जत्थाको रूपमा जुन व्याख्या गरेको छ, हामी उच्च अदालतको फैसला मन नपरेर सर्वोच्चमा अपिल गरिसक्यौँ र मलाई लाग्दैन सर्वोच्च अदालतले हामीलाई न्याय दिन्न भन्ने मलाई लाग्दैन। सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ। त्यसकारण हामी सर्वोच्च अदालतको सुनवाईको पक्षमा छौँ। उच्च अदालतले राम्रै सुनवाई गर्ला र उच्च अदालतले राम्रै फैसला गर्छ भन्ने नै छ। त्यसकारण हामी जेल जानुपर्ने निर्दोष मान्छेहरू के कुनै कारण छैन जस्तो लाग्छ मलाई। टिकापुर आन्दोलनसँग मात्रै जोडिनु भएन। टिकापुर आन्दोलन निश्चित रूपमा थारूहरूले उठाएको, थारूहरूले चाहेको आवाजको एउटा केन्द्र हो र त्यसकारण मलाई लाग्छ टिकापुर आन्दोलन मात्रै कुरा गर्नु त्यति जायज हुँदैन। त्यतिखेरको समय सान्दर्भिक, त्यतिखेरको समय भनेको देशव्यापी थारूहरूको आन्दोलन, अखण्ड सुदूरपश्चिमको आन्दोलन, कर्णालीवासीहरूको आन्दोलन, बाहुन क्षेत्रीहरूको आन्दोलन, मगरातको आन्दोलन, लिम्बुवानको, नेवाको
दलितको, मधेसीको, मुस्लिमको, अन्य सबैको आन्दोलन भइरहेको थियो। किन त संविधानमा हाम्रो विषय छुट्ला कि वा संविधानमा हामी छुट्छौँ कि संविधानमा हाम्रो विषय नलेखिएला कि भन्ने सबै मान्छेहरू आन्दोलनमा थिए। हामी पनि आन्दोलनमा थियौँ, थारूहरू पनि आन्दोलनमा थिए। यद्यपि थारूहरूको आन्दोलनमा कसैले घुसपैठ गरेर कसैले षड्यन्त्रपूर्ण ढङ्गले हाम्रो आन्दोलनलाई बदनामित गर्ने किसिमले घटना घटायो। घटना घट्नु दुर्भाग्यपूर्ण हो। हिंसा नहुनु पर्ने थियो, मान्छे नमर्नु पर्ने थियो। तर पनि के भन्छौँ भने हामी टिकापुर घटनालाई जसरी व्याख्या गरियो, ल ठिकै छ, टिकापुर घटनामा दोषी को हुन् हामी पनि जान्न चाहन्छौँ। टिकापुर घटनामा कसले घटना घटायो, टिकापुरको हिंसा कसरी हुन गयो हामी पनि जान्न चाहन्छौँ। राज्यले कम्तीमा त्यतिखेर टिकापुर घटना घटिसकेपछि राज्यले उच्च स्तरीय छानबिन समिति बनायो, आयोग बनायो, लाल आयोग बनायो, देवीराम शर्माको समिति बनायो, राष्ट्रिय मानव अधिकार आयोग गयो। त्यहाँ त्यो सबैको प्रतिवेदनहरू राज्यले लुकाउनुको अर्थ के हो भने हामीलाई निर्दोषहरूलाई जेलमा हाल्ने, निर्दोष थारूलाई आतंक फैलाउने, निर्दोष थारूलाई सङ्गठन गर्न नदिने, निर्दोष थारूलाई राजनीतिबाट वञ्चित गर्ने र अपराधीहरूलाई बचाउने किसिमले जुन काम गरिएको छ। त्यसकारण मलाई लाग्दैन टिकापुर घटनासँग सम्बन्धित सम्पूर्ण थारूहरूलाई जसरी जेलमा कोचिएको छ, झुट्टा मुद्दा लगाइएको छ, यदि साँच्चै त्यहाँको अपराधी खोज्ने हो, न्यायको पक्षमा जाने हो र हिंसा कसले घटायो भन्नेतिर जाने हो भने लाल आयोगको प्रतिवेदन किन लुकाउँछ सरकारले? लाल आयोगको प्रतिवेदन आज 5 वर्षसम्म लुकाएर राख्नुको अर्थ के हो भने अपराधीहरू थारूहरू होइनन्। अपराधीहरूलाई संरक्षण गर्नका लागि, अपराधीलाई बचाउनका लागि थारूहरूलाई फोकटमा जेल हालिएको छ, यातना दिइएको छ, झुट्टा मुद्दा लगाइएको छ। त्यसकारण हाम्रो आन्दोलनलाई बदनामित गर्ने किसिमले जुन किसिमको षड्यन्त्र रचिएको छ, हामी न्यायको पक्षमा सर्वोच्च अदालतमा अपिल गऱ्यौँ। मैले अघि पनि भने सर्वोच्च अदालतमा अपिल गरिसकेपछि हामी ढुक्क के छ भने सर्वोच्च अदालतले दुधको दुध पानीको पानी छुट्याउनेछ। सडसठी उच्च अदालतको फैसला र उच्च अदालतको फैसला पछिको तरङ्ग, उच्च अदालतमा लिएको त्यो भर्डिक्ट हामीलाई चित्त नबुझेर हामीले सर्वोच्चमा अपिल गऱ्यौँ। जहाँसम्म लाग्छ मलाई 58 जना थारूहरूलाई झुट्टा मुद्दा लागेको छ। केही वारेन्टेड छन्, केही जेलमा छन्, केही हामी बाहिर छौँ। त्यसकारण मलाई लाग्दैन रेशमको मुद्दा अलग, रेशमलाई 20 वर्ष जन्म कैद हान्यौँ, अरू 7 जनालाई जन्म कैद हान्यौँ, कसैलाई 5 वर्ष, कसैले 10 वर्ष, कसैलाई सफाई दियो। यो अलग अलग प्रकृतिको घटना होइन, अलग अलग प्रकृतिको बुझाइ हुनु हुँदैन। समग्र थारू आन्दोलन, थरुवर्ड आन्दोलन र थरुवर्ड आन्दोलनले उठाएको जायज एजेन्डा, राजनीतिक मागहरू, सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरू जसरी संविधानमा समेटिनु पर्थ्यो, जसरी नयाँ संविधान बन्दै गर्दाको समय एकदमै सान्दर्भिक थियो। त्यसकारण मलाई के लाग्छ भने हामी त्यो ठाउँमा टिकापुरमा थिएनौँ, त्यो दिन आन्दोलनमै थिएनौँ, हामी आन्दोलनमा गएकै थिएनौँ। हामी अरू मान्छे आन्दोलन गरिरहेको थिए, आन्दोलनको नेतृत्व हामीले गरेका थिएनौँ, अरूले गरिरहेका थिए। त्यसकारण हामीलाई झुट्टा मुद्दा लगाउनु, कसैलाई 20 वर्ष, कसैलाई 10 वर्ष, कसैले 5 वर्ष, कसैलाई जन्मकैद, कसैलाई तपाईँको सामान्य वारेन्टेड मात्रै गर्नु भनेको यो थारूहरूलाई राज्यले आतंक फैलाएर सङ्गठन गर्न नदिनु, एकता गर्न नदिनु, सशक्त रूपमा राजनीतिक आवाजहरू हाम्रो जुन बुलन्द थियो त्यो दमन गर्नका लागि यो रचिएको एउटा खेल हो। त्यसकारण यो कसैलाई धेरै वा कसैलाई कम कैद सुनाउनु, जरिवाना सुनाउनु, सजाय सुनाउनु, यसमा कुनै धेरै भिन्नता छैन। समग्रमा थारूहरूको आन्दोलन र थारूहरूको एकतालाई भाँड्नलाई र थारूहरूलाई सधैँभरि दास बनाइराख्नको लागि यो गरिएको एउटा षड्यन्त्र हो। नेतृत्वलाई कसरी कब्जामा पार्न सकिन्छ, कसरी कैद गर्न सकिन्छ, उसको आवाजलाई कसरी रोक्न सकिन्छ, उसको गतिविधिलाई, राजनीतिक शान्तिपूर्ण आन्दोलनको गतिविधिले समग्र निस्तेज कसरी पार्न सकिन्छ भनेरै उच्च अदालतको फैसला आएको छ। त्यसकारण कम वा धेरै सजाय सुनाउनु त्यो धेरै फरक छैन। समग्रमा थारूहरूको आन्दोलन बदनामित गर्न खोजिएको छ, थारूहरूको आन्दोलन एकतालाई रोक्न खोजिएको छ।
थारूहरू यो देशको नागरिक हो कि होइन भन्ने कुरामा अहिलेको फैसलाले करिब एउटा सकारात्मक उत्तर खोजिरहेको छ। नेपाल एउटा देश, नेपाल एउटा स्वतन्त्र देश, एउटा सार्वभौम देश बन्नुभन्दा अगाडिदेखि नै थारूहरू यो देशको धरतीपुत्र हो। यो देशमा थारू मात्रै थियो, सब पछि आयातित हो। त्यसकारण थारूहरूको चरित्र, थारूहरूको नियत, थारूहरूको त्यो सोच चिन्तन कहिले पनि विखण्डनकारी भएन, कहिले पनि जातिवादी भएन। अरूको सम्पत्ति लुटेर, अरूको मेहनतबाट लुटेर खाने नियत थारूको होइन। थारूहरू एकदम इमान्दार, सोझो, आफै खेती गर्ने, आफै मेहनत गर्ने, एकदम दया भाव भएको थारू समाज हो। थारूहरूको आफ्नै परम्परा, आफ्नै संस्कार थियो, अहिले पनि छ। र हामी के भन्छौँ भने टिकापुर घटना जब घट्यो, घटना घट्नुभन्दा अगाडिदेखि नै थारूहरूलाई कसरी बदनामित गर्ने, थारूहरूलाई कसरी, थारूहरूको यो एकता तोड्ने, थारूहरूको आन्दोलनलाई कसरी दमन गर्ने। हिजो थारूहरू कमैया थिए, दास थिए, अर्काको घरमा कमाइ गर्थे र उनीहरूलाई दास र व्यवहार गरिन्थ्यो। आज त्यही दास भएका थारूहरू, कमैया भएका थारूहरू, सामान्य आफ्नो खेती गरेर खाने थारूहरू अब सिंहदरबार र बालुवाटारमा राजनीतिक सत्ता सञ्चालनको लागि भागभण्डा खोजे, अंश खोजे, आफ्नो अंशियार खोजे। यो सत्तामा यिनीहरूको पनि पहल पहुँच पुग्न थाल्यो भनेर शासकहरू आतंकित भएको मात्रै हो। त्यसकारण मलाई के लाग्छ भने टिकापुर घटना र टिकापुर घटनासँग सम्बन्धित जति पनि हामी छौँ र हामी एकदम निर्दोष छौँ। घटनामा हामी छँदै छैनौँ र घटना हाम्रो कारणले घटेको छैन। जहाँसम्म हामीले चार्ज लागेको छ, योजनाकार हो, यस्तो हो, उस्तो हो, हामी दुई चार शब्द बोल्न पाउँदैनौँ। यो देशको राजनीतिक अस्थिरता, राजनीतिक विकृतिको विरुद्ध हामी बोल्न पाउँदैनौँ, भ्रष्टाचारको विरुद्ध बोल्न पाउँदैनौँ, जनताहरूमाथि गरिएको अपमान, अत्याचार, दमनको विरुद्ध हामी बोल्दाखेरि हामी अपराधी हुने कसरी हुन सक्छ? कानुनको नजरमा हामी थारूहरू जहिले पनि अपराधी। सामान्य अधिकारको कुरा गर्दाखेरि, इक्वालिटीको कुरा गर्दाखेरि, जस्टिसको कुरा गर्दाखेरि हामीलाई अपराधीको रूपमा, ज्यान मार्ने जत्थाको रूपमा एउटा न्यायाधीशले व्याख्या गर्दा पुग्छ? पुग्दैन। त्यसकारण मलाई लाग्छ टिकापुर घटनाको सन्दर्भमा जे उच्च अदालतले फैसला गरेको छ एकदम नस्लियत, एकदम गलत, थारूहरूलाई फसाउने नियतले, थारूहरूलाई राजनीतिबाट वञ्चित गर्ने हिसाबले, थारूहरूलाई यो देशको नागरिक होइनन् भन्ने हिसाबले जुन फैसला गरेको छ यो सरासर झुट हो, गलत हो, षड्यन्त्र हो। र हामी उच्च अदालत मार्फत न्यायको पर्खाइमा छौँ र हाम्रो सडक आन्दोलनको तयारी पनि हामी तयारीमा छौँ। सरस्वती हेर्दाखेरि नेपालको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र नेपालको ब्युरोक्रेसी निश्चित रूपमा कहीँ न कहीँबाट परिचालित छ। सबै क्षेत्र नेपालको यति भ्रष्ट भएको छ कि छलखेल सेटिङमा काम गर्ने जुन प्रचलन छ यो रोकिनुपर्छ। यसको विरुद्धमा हाम्रो थारूहरूको आन्दोलन, आदिवासीहरूको आन्दोलन र अरू समग्र आन्दोलनलाई हामीले हाम्रो आन्दोलनलाई तुलना गर्दाखेरि हामी के पाउँछौँ भने दुई तीनवटा चिज पाउँछौँ। एउटा नेपालको सत्ता, नेपालको बालुवाटार र सिंहदरबारमा बस्ने शासकहरू कहिले उनीहरूको मनस्थिति चेन्ज भएन। हामी लोकतन्त्रको लागि लड्यौँ, गणतन्त्रको लागि लड्यौँ, संहिताको लागि लड्यौँ र 3000 भन्दा बढी थारूहरू शहीद भए, बलिदान गरे। तर आज त्यही थारूहरूलाई शासकहरूले दमन गर्न र उनीहरूलाई झुट्टा मुद्दा लगाएर तर्साउन एकदमै उद्धृत छ। र हामी सरकार, शासकहरूलाई के भन्छौँ भने न्याय, कानुन, संविधान सबैको लागि बराबर हो। निर्दोष थारूहरूलाई जेलमा कोचेर, निर्दोष थारूहरूलाई आतंकित बनाएर, निर्दोष थारूहरूलाई ज्यान माराको संज्ञा दिएर यो देशमा शान्ति कायम हुँदैन। यो देशमा गणतन्त्र टिकाउ हुँदैन, लोकतन्त्र टिकाउ हुँदैन। लोकतन्त्र, गणतन्त्रलाई साँच्चै नागरिकको जीवन व्यवहारसँग गाँच्ने हो भने
नागरिकको जीवन व्यवहारसँग गाँस्ने हो भने एउटा निष्पक्ष रूपमा सर्वोच्च अदालत जानुपर्छ। सर्वोच्च अदालतमा कुनै चलखेल हुनु हुँदैन। सर्वोच्च अदालतले टिकापुरको दोषीलाई कारबाही गरिनुपर्छ। कसले त्यो घटना घटायो त्यो दोषी उम्किनु हुँदैन भन्ने हाम्रो पनि माया त। तर एउटा कुरा तपाईँले गरिराख्दाखेरि सर्वोच्चबाट तपाईँहरू न्याय पाउने आशामा हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि हामी एकदमै आशावादी के छौँ भने न्याय सबैलाई बराबर हो, कानुन सबैलाई बराबर हो। त्यसकारण सर्वोच्च अदालतले एकपक्षीय ढङ्गले टिकापुर घटना गर्दाखेरि मिडियाहरू एकपक्षीय ढङ्गले थारूहरूको लाखौँ थारूहरूको जुलुसलाई अखण्ड सुदूरपश्चिमको जुलुस भन्यो। 50 जना अरू पक्षको आन्दोलनको जुलुसलाई हाम्रो आन्दोलनको जुलुससँग जोडेर दुष्प्रचार गरियो र थारूहरूकै बारेमा पनि घटना घटिसकेपछि राष्ट्रिय मानव अधिकार आयोग कैलालीको टिकापुर गयो। राष्ट्रिय मानव अधिकार सेनाको गाडीमा घुम्यो। सेनाको गाडीमा घुम्नुको अर्थ के? सरकारको सबै सेटिङ छ, सबै ठाउँमा थारूलाई दमन गर्ने। त्यसकारण मलाई लाग्छ न्याय पाउँछौँ कि पाउँदैनौँ, आशावादी छौँ कि छैनौँ भन्दाखेरि हामी आशावादी चाहिँ छौँ। सर्वोच्च अदालतबाट न्याय पाउँछौँ भन्ने आशामा छौँ। हामी थारुवान राष्ट्रिय मोर्चा मार्फत 2-3वटा काम गरिराखेका छौँ। एउटा त संविधानको अन्तर्वस्तुमा रहेको विषयहरू बुझाउने काम गरिरहेछौँ। 2072 साल असोज 3 गते घोषणा गरिएको संविधान कालो छ, कपटी छ, थारू विरोधी छ, थारूहरूको पक्षमा छैन र कुन कुन धाराहरू संशोधन गरिनुपर्छ, संविधानलाई कसरी व्याख्या गरिनुपर्छ भनेर आम नागरिकलाई हामी प्रशिक्षित गर्दछौँ। एक दोस्रो कुरा हामी जनतासँग जोडिएर हाम्रो सङ्गठन विस्तार, हाम्रो सङ्गठनको समग्र कामकाजहरू अगाडि बढाउने क्रममा अहिले हामीसँग 50-60 हजार सङ्गठित युवाहरू, बुद्धिजीवीहरू, कर्मचारीहरू र राजनीतिक नेतृत्वहरू जोडिएको हुनुहुन्छ। तेस्रो कुरा हामी यो देशको नागरिक समाजको आन्दोलन र आदिवासीहरूको आन्दोलन, महिला हिंसा विरुद्धको आन्दोलन, छुवाछुतको विरुद्धको आन्दोलनको संयुक्त रूपमा पहल गरिरहेछौँ र यतिखेर अब कोभिड-19 पनि छ। यो सबै चिजलाई ध्यान गर्दै हामी आगामी दिनमा चाहिँ हाम्रो तयारी भनेको चुनाव त हुन्छ यो देशमा, हामी लोकतन्त्र पक्ष, गणतन्त्र पक्ष, हामी शान्तिपूर्ण आन्दोलनको पक्ष र तयारी गर्दै गर्दाखेरि यो देशमा अब हुने चुनाव, अब कुनै पनि हुने चुनावमा हामी आफ्नै ढङ्गले आफ्नै चुनाव चिन्ह, आफ्नै पार्टी, आफ्नै सङ्गठनबाटै चुनाव लड्ने र ब्यालेटलाई प्रयोग गर्दै अगाडि बढ्ने सोचमा छौँ। निकट भविष्यमा हामी हाम्रो तर्फबाट नयाँ ढङ्गले राजनीतिक दल र हामी आफ्नै नेतृत्वमा राजनीतिक दल खोल्ने वा बनाउने तयारीमा अगाडि बढिरहेका छौँ। आन्दोलनमा कहिले पनि एब्सोल्युटली 100% मान्छेहरू, सबै मान्छेहरू आए, सबै मान्छेहरूको एकता, सबै मान्छेहरूको जमघट भयो भने मात्रै आन्दोलन सफल हुन्छ भन्ने होइन। आन्दोलनको थालनी एकजनाबाट हुन्छ। जहाँ सत्य हुन्छ, जहाँ निष्ठावान व्यक्तिको नेतृत्वदायी भूमिका हुन्छ र हामीलाई लाग्ने कुरा के हो भने आन्दोलन धेरै अगाडि बढिसक्यो र आन्दोलनले धेरै कुराहरूलाई केन्द्रीकृत गरिसक्यो। त्यसकारण थारू आन्दोलन फुटेको छैन, जुटेको छ। थारू आन्दोलन हिजो हराएको थियो, थारू आन्दोलन सकियो भन्दै थिए, अब यिनीहरू कहिल्यै पनि रोडमा आउँदैनन्, कहिल्यै पनि आफ्नो आवाज बुलन्द गर्दैनन्। सधैँभरि यिनीहरू हाम्रो पार्टीको दास बनेर, हाम्रो पार्टीको भोटर बनेर जो सोच थियो त्यो एकदमै गलत छ र हामी अहिले पनि सशक्त छौँ र हामी पनि सङ्गठित छौँ र थारूहरू मात्रै फुटेको होइन। यो देशको बाहुनहरूको सयौँ दर्जनौँ पार्टी छ, क्षेत्रीहरूको दर्जनौँ पार्टी छ, अन्यहरूको पनि दर्जनौँ पार्टी छ। 152वटा पार्टीमा 130वटा बाहुनहरूको पार्टी छ, क्षेत्रीहरूको पार्टी छ। त्यसकारण यो देशमा को विभाजित छैन, सबै विभाजित छन्। सबै पार्टी फुटेको छ, सबै पार्टी टुटेको छ। जहाँसम्म जसपाको कुरा, राजापाको कुरा
तुलनात्मक रूपमा अरू पार्टीभन्दा धेरै हाम्रो पक्षमा टिकापुर घटनाको बारेमा, टिकापुर घटनापछि हामी जसरी जेलमा फस्यौँ, हामीले झुट्टा मुद्दा लगायो, तुलनात्मक रूपमा जसपा र हिजोको राजपाले धेरै कुराहरू हाम्रो लागि र थारू कम्युनिटीको पक्षमा धेरै कुरा उठाएको सत्य कुरा। तर आजको दिनमा हामी के हेर्छौँ भने सबै पार्टीहरू स्वार्थी छन्। सबै पार्टीहरू हाम्रो पक्षमा कहिलेकाहीँ बोल्दाखेरि उनीहरूको निहित स्वार्थ छ र हामी अहिले चाहन्छौँ अब कसैसँग लागेर होइन, कसैसँग भिक्षा मागेर होइन, कसैको भोटर बनेर होइन, कसैको पार्टीमा दास बनेर होइन, कसैको पार्टीमा झोले कार्यकर्ता भएन होइन, हामी आफ्नै नेतृत्व पनि गर्न सक्छौँ। हामी हाम्रै नेतृत्वमा अगाडि बढ्नु पर्छ भनेर नै हामी अगाडि बढिरहेका छौँ। त्यसकारण मलाई लाग्दैन थारूहरू विभाजित छन्, केही पनि गर्न सक्दैनन्। हो, नेतृत्व नहुँदाखेरि हामी नेतृत्व हिजो जेलमा पर्दाखेरि मान्छेहरू कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही माओवादीमा, कोही कुनै पार्टीमा गए, तर आज सबै साथीहरू फर्किँदैछन्। धेरै साथीहरू फर्किँदैछन्। बाहुन क्षेत्री साथीहरू पनि, दलित मुस्लिम साथीहरू पनि, नेवा, खसान, मगराहतको साथीहरू पनि हामीसँग जोडिनु भएको छ। त्यसकारण मलाई के लाग्दैन भने हामी फुटेको छैनौँ, तर यति हो हामीसँग आफ्नै पार्टी, आफ्नै दल, आफ्नै सङ्गठन, आफ्नै तागत, आफ्नै चुनाव चिन्ह भएर हामी हिजोसम्म चुनावमा जान सकेनौँ। आगामी दिनमा हामी त्यो तयारीमा छौँ। अब सरसर्ती हेर्दाखेरि मलाई के लाग्छ भने थारूहरूको आन्दोलनको पक्षमा मगरहरू पनि छ, तामाङहरू पनि छ, लिम्बूहरू पनि छ, राईहरू पनि छ, नेवाहरू पनि छ, दलित मुस्लिम मधेसीहरू पनि छ, थुप्रै बाहुन क्षेत्रीय साथीहरू पनि। थारूहरूको आन्दोलन जायज छ, थारूहरूको एजेन्डा जायज छ। झुट्टा मुद्दामा थारूलाई फसाइएको छ, थारूहरूलाई बेकार जेलमा सलाउँदैछ, थारूहरूले न्याय पाएन भने बोलिरहेका छन्। त्यसकारण मलाई लाग्छ जसपाले अलि बढी उनीहरू अब संवैधानिक रूपमै चुनाव जितेर के अरे संसदमा भएको हुनाले अलिक बढी उनीहरूको आवाज बाहिर आयो हाम्रो पक्षमा। र हामी यसरी सरसर्ती हेर्दाखेरि हाम्रो आन्दोलन जसपा, हिजोको राजपा वा कुनै मधेसी, कुनै वा मुस्लिम, कोही जुन दलितसँग मात्रै सम्बन्धित छैन, आम नेपाली नागरिकहरूको न्यायको पक्षमा बोलिने आवाजसँग बुलन्द संयुक्त छ भन्ने लाग्छ। त्यसकारण अब सामान्यतः तालमेलको कुरा, तालमेल हामी सबैसँग छौँ। हामी थारूहरूको आन्दोलनको तालमेल मगरातसँग, लिम्बुवानसँग, खम्बुवानसँग, तामाङ सालिङ, नेवासँग, खसानसँग, मुस्लिम मधेसी दलितहरूसँगको संयुक्त आन्दोलनको एउटा दासता विरुद्धको एउटा विद्रोह, दासता विरुद्धको आन्दोलन, दासता विरुद्धको हाम्रो सङ्गठन, दासता विरुद्धको हाम्रो एकताको कुरा हामी गरेका छौँ। यो देशमा दासता छँदैछ। दासता हुँदासम्म यो देशमा छुवाछुत हट्दैन, महिला हिंसा हट्दैन, र थारूहरूमाथि गरेको अन्याय चाहिँ हट्दैन। त्यसकारण हामीलाई लाग्छ हामी नयाँ ढङ्गले जानुपर्छ। र हामी नयाँ ढङ्गले जाँदाखेरि समग्रमा तालमेलको कुरा, अब सधैँभरि आन्दोलन रोडमा तालमेल खोज्ने कुरा भएन। कहिलेकाहीँ बहस छलफलहरू अलि कमजोर हुन्छ, कहिले सडक आन्दोलन सशक्त हुन्छ, कहिले बहसहरू छलफलहरू सशक्त हुन्छ, कहिले संसदभित्र आवाजहरू बुलन्द हुन्छ। त्यसकारण सबै तालमेलहरू नजिक छौँ हामी, सबैसँग सहकार्यमा छौँ हामी। राजपा वा अहिलेको जसपा पटक पटक उनीहरू सत्तामा जाने र बाहिरिने क्रम यो बिचमा भयो र हामीलाई लाग्छ राजपाले एक ढङ्गले अब थारूहरूको आवाज, आदिवासीहरूको आवाज, मधेसको आन्दोलनको आवाजहरू उठाउँदै थियो। सत्तामा जान यति हतार किन गर्यो मलाई थाहा छैन र उहाँहरूको कार्यकर्ता पनि होइन म, र राजपाको कुनै नेता पनि होइन म। यद्यपि हामी हिजो जेलमा हुँदाखेरि, जेलबाट चुनाव लड्दाखेरि उहाँहरूको चुनाव चिन्हबाट चुनाव लड्यौँ र रेशम चौधरी चुनाव जित्नुभयो। रेशम चौधरी के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो सन्दर्भमा सोध्नुहुन्छ भने म जसरी गतिविधिहरू, आफ्नो अभियानहरू, हाम्रो सम्पूर्ण आन्दोलनका सङ्गठनिक कामहरू र राजनैतिक क्षेत्रको प्रचार प्रसारहरू र नयाँ ढङ्गले मान्छेहरूलाई नयाँ ढङ्गले राजनैतिक रूपमा एकता खोज्ने कुराहरू राजपासँग, जसपासँगको तालमेल छैन र उहाँहरू आफ्नै अभियानमा हुनुहुन्छ, उहाँहरू आफ्नै कार्यक्रममा हुन्छ, हामी आफ्नै कार्यक्रममा छौँ।
जहाँसम्म सरकारमा जाने बेला सरकारमा जानका लागि सरकारसँग लिखित वा अलिखित गरेको सम्झौताहरू के हो त्यो पनि हामीलाई थाहा छैन। तर यति म भन्छु, रेशम चौधरीलाई सौदाबाजी गरेर रेशम चौधरीलाई बार्गेनिङ गरेर छुटाउने बहानामा सरकारमा जानु भनेको दुर्भाग्यपूर्ण हो। यो अत्यन्तै दुर्गामी प्रभाव उहाँहरूलाई पार्छ, हामीलाई कुनै प्रभाव पार्दैन। किनकि हामी त झुट्टा मुद्दा बोकिरहेछौँ, तारिक बोकिरहेछौँ, अदालत धाइराखेका छौँ, आन्दोलनको तयारीमा छौँ। उहाँहरू सत्तामा जानुभयो, आफै गिर्नुभयो, आफै बदनामित हुनुभयो। 19 दिनको लागि सत्तामा जान कुनै हतार गर्नु कारणै थिएन। अब खड्गप्रसाद ओली र राजपा र जसपाले के बार्गेनिङ गर्ने मलाई त थाहा छैन। शासकहरू जब क्रूर हुन्छन्, तानाशाही हुन्छन्, जब शासकहरू जनता विरोधी हुन्छन्, भ्रष्ट हुन्छन्, पतित हुन्छन्, बदनामित हुन्छन्, जनताको विरुद्धमा एकपछि अर्को बेइमानी गर्दै जान्छन्, त्यतिखेर नेपालमा विद्रोह भएको छ, आन्दोलन भएको छ, सशक्त रूपमा जनता रोडमा आएको छ। त्यसकारण मलाई के लाग्दैन भने थारू आन्दोलन, आदिवासी आन्दोलन जोसँग हामी जोडिएका छौँ, हामी दासता विरुद्धको थरोड विद्रोह, दासता विरुद्धको दलित विद्रोह, दासता विरुद्धको आदिवासी विद्रोह भन्दैछौँ। यसरी भनिराख्दाखेरि कहिलेसम्म आन्दोलन गर्ने, सधैँभरि आन्दोलन गरिराख्ने, कहिलेसम्म आन्दोलन टिकाउने भन्ने जो कुरा छ नि, हामीलाई लाग्दैन तपाईँको अन्याय, अत्याचार, बेइमानी, भ्रष्टाचार यो देशलाई राष्ट्रघाती सन्धि सम्झौताहरू गर्दै जाने, जङ्गलहरू तस्करी गर्दै जाने, देशको समग्र क्षेत्रमा भ्रष्टाचार मलाउँदै जाँदाखेरि जनता चुप लागेर बस्छ मलाई लाग्दैन। त्यसकारण अहिलेको आवश्यकता के हो भने शान्तिपूर्ण आन्दोलनको तयारी, शान्तिपूर्ण आन्दोलनको कुरा वा शान्तिपूर्ण आन्दोलनको कुरालाई व्याख्या गर्दै हाम्रो आफ्नो राजनैतिक धरातलहरूलाई मजबुत बनाउने कुराहरू, राज्यको थ्रेट वा राज्यको अपमान, राज्यको त्यो आतङ्कबाट हामी नडराएरै अगाडि बढ्ने जुन कोसिस गरिरहेको छौँ। त्यसकारण मलाई लाग्दैन यो बिचमा जे जति हामीमाथि षड्यन्त्र भयो, जे जति हामीले झुट्टा मुद्दा लगाउने षड्यन्त्र भयो, झुट्टा मुद्दा लगाएर जेलमा कोचिने षड्यन्त्र भयो, यसको बिचमा तालमेल गर्दाखेरि हामी राजनीतिक रूपमा सशक्त रूपमा अगाडि जाँदाखेरि आवश्यक पर्दा सडकमा जाने, आवश्यक पर्दा हामी जनतासँगको भेला सम्मेलन गोष्ठीहरू गर्ने र आन्दोलनको लागि र न्यायको पक्षमा आवाज उठाउँदाखेरि यो तालमेल, दमन, जहाँ दमन हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ, यो त सामान्य विज्ञानको नियम हो। आन्दोलनको सुरुवात र अन्त शान्तिपूर्ण नै हुन्छ। आन्दोलनको सुरुवात र अन्त नागरिकले नै गर्छ, जनताले नै गर्छ। त्यसकारण हामीलाई के लाग्छ भने जब सरकारले शासकहरूले दमन गर्छ, उनी बन्दुकले गर्छ, झुट्टा मुद्दा लगाएर गर्छ, जेल नेलको त्रास देखाएर नै उनीहरू दमन गर्छ र आफ्नो भ्रष्ट प्रवृत्ति, राष्ट्रघाती प्रवृत्ति, जनविरोधी प्रवृत्ति, बलात्कारीहरूलाई संरक्षण गर्ने प्रवृत्ति, भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रवृत्ति, राष्ट्रघातीलाई संरक्षण गर्ने प्रवृत्तिको विरुद्ध नेपाली जनता पटक पटक विद्रोह गरेको छ, पटक पटक आन्दोलन गरेको छ, पटक पटक बलिदान गरेको छ। र अहिलेको सिचुएसन के हो भने नेपालको राजनीतिमा राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरू, कम्युनिस्ट र काङ्ग्रेस भन्नेहरू फेलियर भइसके। उनीहरूको विचार, उनीहरूको त्याग, उनीहरूको बलिदान मात्रै घर परिवार र नातागोतालाई पोस्ने र उनीहरू मोटाउने किसिमले, कुबेर बन्ने किसिमले जुन गयो र यसमा बिचमा जाँदाखेरि सामान्य त तपाईँले भने जस्तै हामी कहिलेसम्म आन्दोलन गर्ने वा कहिलेसम्म आन्दोलनको कुरा गरिराख्ने, यो सबै चिज लोकतन्त्र आयो, गणतन्त्र आयो, अब त नयाँ ढङ्गले शान्तिपूर्ण जानु पर्थ्यो, त्यो होइन। गणतन्त्र सबथोक होइन, लोकतन्त्र सबथोक होइन। न्यायको खोजी अहिले पनि दलितहरू पनि गरिरहेछ, मुस्लिमहरू, मधेसीहरू गरिरहेछ, महिलाहरू गरिरहेछ। त्यसकारण अहिलेको सन्दर्भमा हामी हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउँदाखेरि अनिश्चितता सधैँभरि रहिरहन्छ।